के कहिल्यै सोच्नु भएको छ कि आफ्नो दिमागको लगाम साँच्चै आफ्नै हातमा लिन सकिन्छ? आजको यो विश्लेषणमा हामी हाम्रो कन्सियस माइन्ड अर्थात् सचेत मनलाई नियन्त्रण गर्ने केही वैज्ञानिक र व्यावहारिक तरिकाहरूको बारेमा गहिरिएर कुरा गर्नेछौँ। ल सुरु गरौँ है त। एउटा निकै शक्तिशाली भनाइ छ, जसले मनलाई नियन्त्रण गर्छ उसले जीवन जित्छ, तर जसलाई मनले नियन्त्रण गर्छ उसले जीवन हार्छ। यो सुन्दा सामान्य लागे पनि यो हाम्रो दैनिक जीवनको एउटा गहिरो सत्य हो। कहिलेकाहीँ यस्तो अनुभव हुन्छ नि, होइन? सोच्न खोज्यौ एउटा कुरा, तर दिमाग अर्कैतिर दौडिरहेको हुन्छ, मानौ हामी आफ्नै सोचाइको जेलमा छौं। यदि यस्तो लाग्छ भने तपाईँ एक्लै हुनुहुन्न, र हो, यसको पछाडि एउटा वैज्ञानिक कारण पनि छ। हाम्रो दिमागलाई मूलतः दुई फरक अपरेटरले चलाउँछन्। एउटा हो सचेतन मन र अर्को हो अवचेतन मन। यी दुई बीचको खेल बुझ्नु नै मनलाई नियन्त्रण गर्ने पहिलो पाइला हो। ल यहाँ हेरौँ है। सचेत मन अर्थात् कन्सियस माइन्ड हाम्रो दिमागको त्यो हिस्सा हो जसले तर्क गर्छ, निर्णय लिन्छ र सोचेर जवाफ दिन्छ। तर हाम्रो अवचेतन मन सबकन्सियस माइन्ड चाहिँ पुरै अटो पाइलटमा चल्छ। हाम्रा वर्षौं पुराना बानी, डर र गहिरा भावनाहरू सबै यही जम्मा भएर बसेका हुन्छन्। समस्या के हो भने यो अवचेतन मन असाध्यै शक्तिशाली हुन्छ, र यदि यसलाई तालिम दिएन भने हामी केवल हाम्रा पुराना बानी र डरको इशारामा नाचिरहन्छौं। यसलाई यसरी बुझ्न सकिन्छ। हाम्रो सचेत मन एउटा ठूलो पानी जहाजको क्याप्टेन हो, र अवचेतन मन चाहिँ त्यो जहाजको शक्तिशाली इन्जिन। अब सोच्नुहोस् त, यदि क्याप्टेनले सही निर्देशन दिएन भने त्यो शक्तिशाली इन्जिनले जहाजलाई जता पनि जस्तोसुकै आँधीमा पनि हुत्याइदिन सक्छ। हाम्रो लक्ष्य भनेको त्यो क्याप्टेनलाई सधैँ जागा र कमान्डमा राख्नु हो। त्यसो भए त्यो क्याप्टेनलाई कसरी तालिम दिने त? यहाँ मनलाई नियन्त्रणमा ल्याउने चारवटा एकदमै शक्तिशाली र वैज्ञानिक सूत्रहरू छन्, जसले त्यो लगाम हाम्रो हातमा ल्याउन साँच्चै मद्दत गर्छ। पहिलो सूत्र हो 5-4-3 सासको नियम। यो एकदमै सरल छ। जब मन धेरै बेचैन हुन्छ, 5 सेकेन्डसम्म गहिरो सास लिने, 4 सेकेन्ड रोक्ने र 3 सेकेन्डमा बिस्तारै बाहिर फाल्ने। वैज्ञानिक रूपमा भन्नुपर्दा यसो गर्दा हाम्रो मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्स सक्रिय हुन्छ। यो त्यही भाग हो जसले तर्क र निर्णय लिने काम गर्छ, र यसले मनलाई तुरुन्तै वर्तमानमा फर्काएर ल्याउँछ। दोस्रो सूत्र हो विचारको वर्गीकरण, जसलाई थट लेबलिङ पनि भनिन्छ। यसको अर्थ हो कुनै विचार आउने बित्तिकै त्यसमा बगेर हराउनुको सट्टा त्यसलाई एक साक्षी भएर हेर्ने र एउटा नाम दिने। जस्तै मनमा कुनै नराम्रो सोच आयो भने त्यसलाई यो त मेरो डर पो हो भनेर लेबल लगाउन सकिन्छ, वा यो त मेरो अहङ्कार बोलिरहेको छ। जब हामी विचारलाई यसरी नाम दिन्छौं नि, त्यसको भावनात्मक शक्ति ह्वात्तै घट्छ र हामी त्यो विचारबाट अलग हुन्छौं। हामी विचार बन्दैनौं, बरु विचारलाई हेर्ने व्यक्ति बन्छौं। अब तेस्रो र सायद सबैभन्दा शक्तिशाली सूत्र हो पज लिने कला। प्रख्यात मनोवैज्ञानिक भिक्टर फ्राङ्कलले भनेका छन्, कुनै पनि घटना र हाम्रो प्रतिक्रियाको बीचमा एउटा खाली ठाउँ हुन्छ। हो, त्यही ठाउँमा हाम्रो प्रतिक्रिया छान्ने शक्ति लुकेको हुन्छ। र त्यो खाली ठाउँ सिर्जना गर्न धेरै समय चाहिँदैन, केवल 3देखि 6 सेकेन्डको एउटा पज। कुनै पनि परिस्थितिमा तुरुन्तै प्रतिक्रिया दिनु अघि लिएको यो छोटो मौनताले हाम्रो सचेत मनलाई अगाडि आउने मौका दिन्छ, र तब हामी आवेगमा होइन, विवेकले निर्णय लिन सक्छौं। चौथो सूत्र हो शरीर र मनको सम्बन्ध। कुरा सिधा छ, यदि शरीर तनावमा छ भने मन कहिल्यै शान्त हुन सक्दैन। त्यसैले आफ्नो बङ्गारालाई खुक्कुलो पार्नुहोस्, काँधलाई रिल्याक्स गरेर तल झार्नुहोस् र शरीरलाई स्थिर महसुस गर्नुहोस्। जब शरीर शान्त हुन्छ, मन पनि स्वतः शान्त हुन थाल्छ। ल, यति सिद्धान्त त बुझ्यो, तर अब यसलाई वास्तविक जीवनका परिस्थितिहरूमा कसरी प्रयोग गर्ने त हेरौँ है त। ल, अब यी सूत्रहरूलाई व्यवहारमा कसरी उतार्ने केही उदाहरण हेरौँ। पहिलो, मानिलियौँ कसैसँग विवाद वा बहस भयो। तुरन्तै जवाफ फर्काउनुको सट्टा एकछिन पज लिएर सोध्नुहोस्, मैले बोल्न लागेको शब्दको उद्देश्य के हो? यो भनेको बोल्नु अघि सोच्ने अभ्यास हो। दोस्रो, कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्दा कम्तीमा 10 मिनट पर्खनुहोस्, हतारमा निर्णय नगर्नुहोस्, बरु त्यो समयमा फाइदा र बेफाइदाहरूको सूची बनाउन सकिन्छ।
थोरै ढिलाइले अक्सर सही निर्णय लिन मद्दत गर्छ। र तेस्रो, जब दिमागमा धेरै कुरा खेलेर तनाव हुन्छ तब थट्स डम्पिङको अभ्यास गर्नुहोस्। अर्थात् मनमा जे कुरा छन् ती सबैलाई एउटा कागजमा लेखेर बाहिर फालिदिने। यसो गर्दा दिमाग एकदमै खाली र हल्का महसुस हुन्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने मनको क्याप्टेन बन्नु एक दिनको काम होइन। यो त एउटा निरन्तर अभ्यासको यात्रा हो। विज्ञानले भन्छ कि कुनै पनि नयाँ बानी बसाल्न कम्तीमा 21 देखि 66 दिनको निरन्तर अभ्यास लाग्छ। यी सूत्रहरूलाई दिनहुँ प्रयोग गर्दै जाँदा बिस्तारै मनलाई नियन्त्रण गर्ने हाम्रो मानसिक मांसपेशी बलिय हुँदै जान्छ। र जब त्यो अभ्यास हाम्रो बानीमा परिणत हुन्छ तब बल्ल त्यो जहाजको क्याप्टेन आफ्नो सिटमा फर्किएको हुन्छ। इन्जिन उस्तै शक्तिशाली छ, तर अब त्यसलाई कहाँ लैजाने भन्ने निर्णय क्याप्टेनको हातमा हुन्छ। याद राख्नुहोस्, मनको लगाम अन्ततः आफ्नै हातमा हुन्छ। त्यसो भए आज त्यो लगाम समात्नको लागि पहिलो कदम के हुन सक्छ? के त्यो सासको अभ्यास होला, कि विचारको वर्गीकरण, वा केवल 3 सेकेन्डको मौनता? यात्रा आजैबाट सुरु गर्न सकिन्छ।